whatever whatever जे होस् अथवा जेसुकै जे होस् अथवा जेसुकै भन्नुपर्छ हामीले whatever भन्नुपर्छ whatever any कुनै यहाँ हेर्नुहोस् लाई अंग्रेजीमा भन्नुपर्दा हामीले look here भन्ने look here त्यहाँ हेर्नुहोस् लाई अंग्रेजीमा look there त्यहाँ हेर्नुहोस् यहाँ आउनुहोस् come here यहाँ आउनुहोस् त्यहाँ जानुहोस् go there त्यहाँ जानुहोस् यो लिनुहोस् लाई अंग्रेजीमा take this यो लिनुहोस् take this यो लिनुहोस् यसलाई समाउनुहोस् लाई अंग्रेजीमा hold it यसलाई समाउनुहोस् hold it एउटा छान्नुहोस् लाई अंग्रेजीमा choose one एउटा छान्नुहोस् which one कुन चाहिँ लाई अंग्रेजीमा which one कुन चाहिँ छिटो गर्नुहोस् लाई अंग्रेजीमा do it fast छिटो गर्नुहोस् यसलाई छिटो गर्न सक्छौ लाई अंग्रेजीमा can you do it fast यसलाई छिटो गर्न सक्छौ can you do it fast hurry up छिटो गर्नलाई अंग्रेजीमा भन्नुपर्दा hurry up भन्नुपर्छ hurry up know how अंग्रेजीमा भन्नुपर्दा take a bath अथवा take a shower know how take a bath अथवा take a shower गएर know how go and take a shower गएर know how लाई अंग्रेजीमा go and take a shower गएर know how एक चुस्की लिऊ लाई अंग्रेजीमा take a sip sip एक चुस्की लिऊ take a sip कदापि होइन लाई never कदापि होइन अहिले नै लाई अंग्रेजीमा भन्नुपर्दा right now अहिले नै म अहिले नै जान चाहन्छु लाई अंग्रेजीमा भन्नुपर्दा I want to go right now म अहिले नै जान चाहन्छु I want to go right now के भयो what happened लाई अंग्रेजीमा what happened केही भएन अथवा केही भएको छैन लाई nothing happened केही भएको छैन nothing happened यो मलाई दिनुहोस् लाई अंग्रेजीमा भन्नुपर्दा give it to me यो मलाई दिनुहोस् मेरो कुरा सुन्नुहोस् लाई अंग्रेजीमा भन्नुपर्दा listen to me मेरो कुरा सुन्नुहोस् listen to me मलाई थाहा छ I know मलाई थाहा छ मलाई थाहा छैन I don't know मलाई थाहा छैन लाई अंग्रेजीमा भन्नुपर्दा I don't know walk slowly बिस्तारै हिँड्नुहोस् come in भित्र आऊ भन्नुपर्दा come in भन्नुपर्छ come in बाहिर जाऊ लाई अंग्रेजीमा भन्नुपर्दा go out बाहिर जाऊ get ready तयार हो keep quiet चुपचाप बस very good
धेरै राम्रो. Very good. धेरै राम्रो. Look up. माथि हेर. Look up भन्नुपर्दा माथि हेर. माथि हेर. Look up. Your move. तिम्रो चाल. Your move. तिम्रो चाल. बाहिर निस्किहाल भन्नुपर्दा get out. Get out भन्नुपर्छ. बाहिर निस्किहाल. अङ्ग्रेजीमा भन्नुपर्दा get out. Too much. एकदमै धेरै. Too much. एकदमै धेरै. Not much. धेरै होइन. धेरै होइनलाई अङ्ग्रेजीमा हामीले भन्नुपर्दा not much. Not much. Whose move is it? कसको चाल हो? Whose move is it? कसको चाल हो? Your move. तिम्रो चाल. Your move. तिम्रो चाल. Look down. तल हेर. Look down. तल हेर. Look down. तल हेर. Once more. फेरि एकचोटि. Once more. फेरि एकचोटि. Stay strong. हिम्मत बनाइराख. हिम्मत बनाइराखलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामीले stay strong भन्नुपर्छ. Stay strong. Get well soon. छिटो निको हुनुहोस्. छिटो निको हुनुहोस्लाई अङ्ग्रेजीमा हामीले भन्नुपर्दा get well soon भन्नुपर्छ. Have fun. रमाइलो गर. Have fun. रमाइलो गर. Spit it out. यसलाई थुक. Spit it out. यसलाई थुक. You too. तपाईलाई पनि. You too. You too. तपाईलाई पनि. Put on. लगाऊ. Put on. लगाऊ. Me too. मलाई पनि. Me too. मलाई पनि. Take one. एउटा लिऊ. एउटा लिऊ भन्नुपर्दा हामीले अङ्ग्रेजीमा take one भन्नुपर्छ. Take one. एउटा लिऊ. Take another. अर्को लिऊ. Take another. एक अर्को लिऊ. Take another. एक अर्को लिऊ. Let's do something. आउनुहोस् केही गरौँ. आउनुहोस् केही गरौँलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामीले let's do something भन्नुपर्छ. Let's do something. आउनुहोस् केही गरौँ. Leave him alone. Leave him alone. उसलाई एक्लै छोड्देऊ. उसलाई एक्लै छोड्देऊलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामीले leave him alone भन्नुपर्छ. मसँग आऊ लाई अङ्ग्रेजीमा भन्नुपर्दा come with me. Come with me. मसँग आऊ. Look at him. उसलाई हेर. Look at him. उसलाई हेर. Stop here. यही रोक. Stop here. यही रोक. Let him try. Let him try. उसलाई प्रयास गर्न देऊ. उसलाई प्रयास गर्न देऊ लाई अङ्ग्रेजीमा भन्नुपर्दा हामीले let him try भन्नुपर्छ. Let him try. I must go. म जानै पर्छ. I must go. म जानै पर्छ. Find the solution. समाधान खोज. समाधान खोज लाई अङ्ग्रेजीमा भन्नुपर्दा find the solution. Find the solution. Time is up. Time is up. समय सकियो. Time is up. समय सकियो. Say that again. Say that again. त्यो फेरि भन. त्यो फेरि भनलाई अङ्ग्रेजीमा भन्नुपर्दा say that again. Say that again. म उसलाई विश्वास गर्छु लाई अङ्ग्रेजीमा भन्नुपर्दा I believe him. I believe him. म उसलाई विश्वास गर्छु. I believe him. He got angry. He got angry. उसलाई रिस उठ्यो. उसलाई रिस उठ्यो लाई अङ्ग्रेजीमा भन्नुपर्दा he got angry. He got angry.